दर्शकवृन्द राजधानीको प्राइम फुटसलमा भर्खरै एउटा मैत्रीपूर्ण रमाइलो खेल सम्पन्न भएको छ र आज लामो समयपछि मैले पनि फुटबल खास गरी फुटसल भनौँ फुटसल खेल्ने अवसर पाएँ र पूर्व नेपाली फुटबल टोलीका राष्ट्रिय कप्तान सागर थापाजी पनि हुनुहुन्थ्यो। उहाँसँग खेल्दा निकै नै मजा आयो, पसिना पनि आयो, एक्सर्साइज पनि भयो, रमाइलो पनि भयो र उहाँको अझै पनि स्टामिना उस्तै रहेछ, मजा लाग्यो। एकदमै राम्रो थियो हैन, किनभने भनौँ एउटा यो फुटबल एउटा स्पोर्ट्स भनेकै यो सबै एउटा सम्बन्ध बढाउने कुराहरू हो हैन। हामीले धेरै कुराहरू सम्बन्ध जस्तै आज तपाईहरुलाई चिन्नु एउटा अवसर मिल्यो हैन, एउटा रमाइलो क्षणको लागि हामीले जुन एउटा सोचेको थियो त्योभन्दा सोचेको भन्दा धेरै रमाइलो भयो अनि धेरै राम्रो खेल्नु हुँदै रहेछ। सबैजना रमाइलो भयो, एउटा भनौँ न सबभन्दा राम्रो कुरा चाहिँ हामीले एउटा आएर जुन चिन्जान हामीले गर्न सक्यौं हैन, एक अर्कामा हामी चिन्जान भयो, त्यसले एउटा हामीले खेल्ने एउटा राम्रो वातावरण बनाउन सक्यौं। मेरो अनलाइन टिभी। हेलो एभ्रीवन, आफ्टर लङ टाइम आज फुटबल खेलिएको छ, मैले ह्याट्रिक पूरा गरिसकेको छु र मेरो अनलाइन टिभी भर्सेस सागर थापाको आज चाहिँ नि ऐतिहासिक भिडन्त भइरहेको छ। सागरजी पनि आज मैदानमा हुनुहुन्छ। सागर थापा पूर्व नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान र विश्व लिम्बूको पनि प्रस्तुतिहरू यहाँले हेरिसक्नु भएको छ, आकर्षक गोलहरू र अब केही समयपछि फेरि मेरो एन्ट्री हुँदैछ र म 2-3 गोल ठोकेर मात्र फर्किनेछु। सागरजीलाई एकचोटि म छकाउनेछु र एकदमै हेरिराख्नु होला, एकदमै रमाइलो हुन्छ, ड्याङ डुङ गोल सोल गरिन्छ र बियर पनि खाने कार्यक्रम राख्नु भएको छ, म चाहिँ खाँदिनँ, उहाँहरूले चाहिँ खाने कार्यक्रम राख्नु भएको छ। सो थ्याङ्क यू, किप वाचिङ। अहिले पनि त्यसै छ र नि। एक्लै बाबा, एक्लै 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 दियो नि त्यतिखेर। अब मिलाएर छैन छैन गोल माथिल्लो पोलमा लाग्यो त्यहाँ लागेको त यही देखिरहेको गोल होला जस्तो छ गाइस त्यहाँ चाहिँ आई कोही छैन त्यता पछाडी त पास पास त्यो भाइ त्यो रिप्ले त गोलै हो नि एकछिन न गोल आउँछ झन्डै नि भएको नि त्यहाँ नि भाई रे ये देख रे की अरे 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 दुई तीनटा बल राम्रो रहेछ के गोल भयो त्यहाँ उता सागरजी स्वागत छ। थ्याङ्क यू भेरी मच। हजुर केमा व्यस्त हुनुहुन्छ अझै? आजकल चाहिँ अब खासमा अब अहिले जुन यो संसारभरि जुन चलिरहेको छ हैन यो एउटा विकृति भनौँ न के भन्ने अब त्यसलाई एउटा रोगले गर्दाखेरि सबैजना चाहिँ अहिले चाहिँ त्यस्तो उचाइ खासै छैन। अहिले चाहिँ नर्मलै एउटा लाइफ मात्र बाँचिरहेछौँ। एउटा नेपालीले गर्नुपर्ने जुन सबैले यो टाइममा स्टे सेफ हैन स्टे होम भनेर जुन कुरा भइरहेको थियो त्यसैमा चाहिँ हामी त्यतिकै बसिरहेछौँ अनि यसो कहिले काहीँ खेल्ने त्यति। ओके तपाई पछिल्लो समय चाहिँ फुटसलमा धेरै बिजी हुनुभयो, फुटसलमा धेरै प्रतिस्पर्धाहरू पनि गर्नुभयो। आजको प्रतियोगिता चाहिँ तपाईँको लागि किनभने तपाईँहरू एकदमै एक्सपर्ट टिम हुनुहुन्थ्यो, हामी अलिकति र थियौँ। म चाहिँ पर्सनल्ली भन्दाखेरि कस्तो लाग्यो तपाईँलाई? मेरो खेल कस्तो लाग्यो? समग्रमा कस्तो लाग्यो? एकदमै राम्रो थियो हैन, किनभने भनौँ एउटा यो फुटबल एउटा स्पोर्ट्स भनेकै यो सबै एउटा सम्बन्ध बढाउने कुराहरू हो हैन। यसले धेरै कुराहरू सम्बन्ध जस्तै आज तपाईहरुलाई चिन्नु एउटा अवसर मिल्यो हैन। एउटा रमाइलो क्षणको लागि हामीले जुन एउटा सोचेको थियो सोचेको भन्दा धेरै रमाइलो भयो अनि धेरै राम्रो खेल्नु हुँदै रहेछ। सबैजना रमाइलो भयो। एउटा भनौँ न सबभन्दा राम्रो कुरा चाहिँ हामीले एउटा आएर जुन चिन्जान हामीले गर्न सक्यौं हैन। एक अर्कामा हामी चिन्जान भयो, त्यसले एउटा हामीले खेल्ने एउटा राम्रो वातावरण बनाउन सक्यौं। त्यति नै हो। हजुर थ्याङ्क यू सो मच आजको यो तपाईको एकदम महत्त्वपूर्ण समयको लागि र एकदम रमाइलो पनि भयो। तपाईसँग अलिकति डिटेल इन्टरभ्यूको लागि पनि म यही आजको इन्टरभ्यूमा तपाईँलाई म प्रस्ताव गर्छु, अनुरोध गर्न चाहन्छु समय मिलाइदिनु होला हाम्रो लागि। तपाईँका धेरै करियरका उतार चढावका विषयहरू, तपाईँ अन्यायमा पर्नु भएको कुराहरू, ती सबै विषयमा हामी डिटेलमा डेफिनेटली कुराकानी गर्नेछौँ। हाम्रो दर्शकलाई पनि हामी जानकारी गराउँछौँ। अन्तिममा केही भन्नुपर्नेछ भने? सबभन्दा सुरुमा त धन्यवाद हैन, यो दुई शब्द मात्र राख्न दिनु भएकोमा पनि। अब आजको दिन पनि एकदम रमाइलो भयो, जुन यो ठाउँमा आएर खेल्नु हामी एकदम राम्रो भयो। थ्याङ्क यू भेरी मच हैन। अनि पछिको लागि चाहिँ अब जुन तपाईँले भन्नुहुन्छ धेरै कुराहरू अझै कति कुराहरू गुम्सिरहेको छ हैन, कति कुराहरू भन्न सकिरहेको छैनौँ। एउटा तपाईँको यो टिभीको मार्फतबाट पनि हामी धेरै कुराहरू एउटा भनौँ न एउटा फुटबल प्रेमीको जगतमा हामी धेरै कुराहरू पुर्याउन सक्नेछौँ। त्यसले गर्दाखेरि तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। त्यसपछि अब एउटा इन्टरभ्यूमा फेरि हामी भेट भइहाल्छ। धेरै धेरै थ्याङ्क यू, धन्यवाद। थ्याङ्क यू सो मच। ओके भर्खरै यो एउटा चाहिँ मैत्रीपूर्ण खेल सकिएको छ। एकदमै इन्ट्रेस्टिङ म्याच रह्यो। मैले ह्याट्रिक गरे पनि खेल चाहिँ अन्तिममा हार्नुपर्ने स्थिति आयो, किनभने म लामो समयदेखि खेलिरहेको थिएन। सो थ्याङ्क यू सो मच फर वाचिङ। एकदमै राम्रो भयो। सागरजीसँग फर्स्ट टाइम यसरी फुटसलमा खेल्ने मौका पाइयो। सो सागरजीको टिमलाई बधाई छ। अब हामीले केही पार्टी सार्टी दिनुपर्ने भएको छ। सो थैंक यू सो मच फर वाचिङ सबैजनालाई धेरै धेरै धन्यवाद नमस्कार।